ल यसमा हेर्नुहोस् है त हिजोको रिक्याप एकचोटि गर्ने भन्ने कुरा आउनुभयो यो क्वेसन त हिजोको क्वाडमा पनि थियो सायद एटेन्ड गरिसक्नु होला हिजोको रिक्यापमा मैले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स स्टार्ट गरेको थिएँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा एउटा क्याल्भिन्स ल थियो भाइ बहिनीहरू क्याल्भिन्स ल अर्को क्लसियस ल क्याल्भिन्स लले के भन्छ 100% इफिसियन्सी पोसिबल छैन 100% इफिसियन्सी पोसिबल छैन मतलब सप्लाई गरेको हिट जति सबै वर्कमा कन्भर्ट हुन पोसिबल छैन केही न केही त रिजेक्ट हुन्छ अर्को क्लसियस ल छ भाइ बहिनीहरू क्लसियस लले के भन्छ भन्दा क्लसियसले सेल्फ एक्टिङ मेसिनमा तातोबाट चिसोमा आउँछ तर एक्सटर्नल एजेन्सी युज गर्यो भने हामी अपोजिट डिरेक्सनमा पनि गराउन सक्छौँ मतलब चिसोबाट तातोतिर पनि लग्न सक्छौँ भनेपछि दुईटा कुराहरू यसमा यसले रेफ्रिजरेटरको कुरा गर्छ अनि रेफ्रिजरेटरमा मैले के भनेको थिएँ रेफ्रिजरेटरले चिसोबाट सिङ्कबाट Q2 हिट लिन्छ अनि वर्किङ सब्सटेन्सले के काम गर्ने भयो W = Q1 - Q2 काम गर्छ अनि Q1 हिट सोर्सलाई रिजेक्ट गर्छ त्यही भएर रुम टेम्परेचर स्लाइटली हिटेड हुन्छ यसको कोफिसिएन्ट अफ परफर्मेन्स बीटा = हिट टेकन फ्रम द सिङ्क अपन वर्क डन यो सम्झिनुहोस् यसबाट Q2/Q1 - Q2 हुन आउँछ अनि टेम्परेचरको टर्ममा राख्दा T2/T1 - T2 गर्नु होला भनेर मैले हिजोको क्लासमा यो कोफिसिएन्ट अफ परफर्मेन्स बीटा भनेर सिकाएको थिएँ यति सम्झिनु भयो भने क्वेसन त सजिलै आउने भए अब अगाडिको स्लाइड होइन मैले हिजोको रिक्याप गर्दैछु अगाडिको स्लाइडको कुरा नगर्नु नि यहाँ मैले हिजोको रिक्याप बना भएर एकदम फास्टमा हिजो के पढ्यौँ त्यसको रिक्याप गर्दैछु अनि इफिसियन्सी अफ हिट इन्जिनको इफिसियन्सी त सबैलाई थाहा छ आउटपुट भनेको वर्क बाई इनपुट भनेको हिट टेकन फ्रम द सोर्स अनि W * 100% गर्नुहोस् अनि यसबाट Q1 - Q2 अपन Q1 भयो इन्टु 100% इट गिभ्स 1 - Q2/Q1 इन्टु 100% है भाइ बहिनीहरू यो पनि आइसक्यो अनि टेम्परेचरको टर्ममा यो थाहा छ हामीलाई Q1/Q2 = T1/T2 हुने हुनाले 1 - T2/T1 T2 भनेको सिङ्कको टेम्परेचर लो टेम्परेचर T1 भनेको सोर्सको टेम्परेचर हाई टेम्परेचर यो रिलेटेड क्वेसनहरू डिल गर्नु होला यसमा पनि गाह्रो रहेन अनि त्यसरी नै भाइ बहिनी हामी हिट इन्जिन सुरु गरेको थियौँ हिट इन्जिनमा एक्सटर्नल कम्बसन इन्जिनको कुरा थियो एक्सटर्नल कम्बसन इन्जिनमा बाहिरैबाट फ्युलहरू जलाउने यसमा थियो हाम्रो सोले फिल्मको इन्जिन मतलब स्टिम इन्जिन लो इफिसियन्ट हो है इफिसियन्सी धेरै कम छ अब यसमा त्यसपछि जेम्स स्टिमले डिजाइन गर्यो भन्ने पोइन्ट भयो यसमा स्टिम इन्जिन यो कुराहरू छ है त्यसपछि एक्सटर्नल इन्टर्नल कम्बसन इन्जिनमा भाइ बहिनीहरू इन्टर्नल कम्बसन इन्जिनमा फ्युललाई भित्रै जलाउने यसका जनरली 4 स्ट्रोक इन्जिनहरू छन् दुईटा पेट्रोल इन्जिन एन्ड डिजेल इन्जिन पेट्रोल स्टेप उस्तै हो पेट्रोलले अटो साइकलको फर्ममा काम गर्छ 98% त हावा हुन्छ प्लस 2% पेट्रोल यो हावा 98% 2% मात्र पेट्रोल है इफिसियन्सी डिजेलभन्दा अलिक कम छ है यसको इफिसियन्सी झन्डै 40 देखि 50% को हाराहारीमा छ अनि यसमा लाइट भेहिकलको लागि युज हुन्छ लाइट भेहिकलको लो कम्प्रेसन रेसियो छ कि कम्प्रेस अलिक कम हुन्छ है एडियाबेटिकली त्यही भएर टेम्परेचर अनि चारवटा स्टेपहरू के छन् पहिला यसमा कुन भयो चार्जिङ स्ट्रोकमा के हुन्छ थाहा छँदैछ चार्जिङ स्ट्रोक सेकेन्ड छ भाइ बहिनीहरू कम्प्रेसन स्ट्रोकमा सिस्टमलाई एडियाबेटिकली कम्प्रेस गर्ने ओरिजिनलको 1/7 सम्म जसले गर्दा टेम्परेचर 100,000 डिग्री सेल्सियससम्मको रेन्जमा राइज हुन्छ कम्प्रेस गर्दा टेम्परेचर राइज हुन्छ एडियाबेटिकली कम्प्रेस अनि थर्ड छ वर्किङ स्ट्रोक अल्सो कल पावर स्ट्रोक वर्किङ स्ट्रोक इज अल्सो कल पावर स्ट्रोक अनि जलको फ्युल बाहिर पठाउनु पर्यो एक्जस्ट स्ट्रोक अनि डिजेलमा पनि कुरा त्यही हो डिजेल इन्जिनमा यो पेट्रोल कम डिजेल साइकल 98% डिजेल 2% एयर 98% एयर 2% डिजेल अनि इफिसियन्सी 50 देखि 60% अलिक बढी इफिसियन्ट छ अनि हेभी भेहिकललाई युज हुन्छ चार्जिङ स्ट्रोक कम्प्रेसन स्ट्रोकमा ओरिजिनल भोल्युमको झन्डै 1/15 सम्म कम्प्रेस गराइन्छ जसले टेम्परेचर 2000 डिग्री सेल्सियस भन्दा पनि बढी राइज हुन्छ अब त्यसपछि स्पार्किङ प्लग युज गर्नुपर्ने यति धेरै राइज हुन्छ भनेपछि नो स्पार्किङ प्लग इज युज
युज्ड है। डिजेलमा स्पार्किङ प्लग चाहिँदैन, पेट्रोलमा स्पार्किङ प्लग चाहिन्छ कुराहरू भयो। अनि अर्को थियो भाइ बहिनीहरू कार्नोट इन्जिन। कार्नोटमा त नभएको कार थ्योरिटिकल इन्जिन। अब यसमा के हुन्छ, 4वटा स्टेप सम्झिने, आइसोथर्मल एक्सपान्सन है, आइसोथर्मल एक्सपान्सन, एडियाबेटिक एक्सपान्सन, आइसोथर्मल कम्प्रेसन, एडियाबेटिक कम्प्रेसन, अनि इफिसियन्सीको फर्मुला डेराइभ गर्न लाग्ने होइन, टक्क सम्झिहाल्ने है। ल त्यसो भए यति चाहिँ हिजोको क्लासको मैले रिक्याप गरेको थिएँ। लेट्स स्टार्ट, आजको कारबाही सुरु हुन्छ हाम्रो। अब आज हामी ट्रान्समिसन अफ हिटमा कुरा गर्न खोज्दैछौँ। ट्रान्समिसन अफ हिटमा कन्डक्सन, कन्भेक्सन एन्ड रेडिएसन। अब के हुन्छ सुन्नुहोस् है त भाइ बहिनीहरू। कन्डक्सनमा यो कुनै एउटा रड छ, सोलिड रड छ, ल हेर्नुहोस् है त। यसमा लार्ज नम्बर अफ मलिक्युल छन्, धेरै मलिक्युल छन्, यस्ता टाइटली प्याक्ड मलिक्युल छन् है। जब भाइ बहिनीहरू यसलाई हामी हिट गर्छौँ, यसलाई हिट गर्यो भने, यसलाई हिट गरिसकेपछि कुरा के आउँछ भन्दा भाइ बहिनीहरू यहाँनिर यसलाई हिट गरिसकेपछि सुरुमा यताको मलिक्युलले हिट पाउँछ। त्यो मलिक्युलले हिट पाइसकेपछि भाइ बहिनी उसको टेम्परेचर बढ्छ। काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। टेम्परेचर बढ्नु मतलब उसको काइनेटिक इनर्जी पनि बढ्ने भयो, मोसनमा आउन खोज्ने भयो। अनि मोसनमा आउँछ मतलब यहीँबाट यसरी भाइब्रेट हुने भयो क्या भाइ बहिनीहरू। यो मलिक्युल यहाँ त्यो पनि यहीँबाट यसरी ओसिलेट हुने भयो, यहाँबाट यो मलिक्युल यसरी ओसिलेट हुन्छ, यो नजिककोलाई टच गर्छ। नजिककोलाई टच गर्नु मतलब हिटेड मलिक्युलले यसलाई टच गर्दा यसलाई पनि हिट दिने भयो, यो पनि त्यहीँबाट भाइब्रेट हुने भयो। फेरि अर्को यसरी यहाँबाट अर्को, यो मलिक्युल यहाँबाट ठाउँ छोडेर यता गएको छैन है, ठाउँ छोडेर गएको छैन मतलब डिस्प्लेस भएको छैन, आफ्नै पोजिसनमा यसरी ओसिलेट हुँदाखेरि एउटाले अर्कोलाई ट्रान्सफर गर्दै जाने, यो प्रोसेसलाई हामी कन्डक्सन भन्यो है। त्यही भएर यसमा मोलिकुलर मोसनको मतलब भाइब्रेसन, मोलिकुलर मोसन अथवा यसलाई भाइब्रेसन भन्दा बेटर है, मोलिकुलर भाइब्रेसन, बट नो मोलिकुलर डिस्प्लेसमेन्ट फ्रम वान रिजन टु एनदर। डिस्प्लेसमेन्ट हुँदैन। अनि यो स्लोएस्ट प्रोसेस हो। अरू कन्डक्सन, यो कन्डक्सन स्लोएस्ट प्रोसेस हुन्छ, कन्भेक्सन यो भन्दा फास्ट, रेडिएसन त फास्टेस्ट प्रोसेस है। अनि त्यसपछि यहाँनिर नाइदर मास पनि म पनि कुरा छैन, मोमेन्टम पनि ट्रान्सफर हुँदैन। अब त्यही मास गयो भने मोमेन्टम हुने त हो नि, भनेपछि ल यम मास भएको पार्टिकल मुभ गर्थ्यो भनेपछि केही स्पिड छ नि, भेलोसिटी मोमेन्टम, भनेपछि मासै मुभ भएन भने मोमेन्टम पनि भएन है। नाइदर मास नर मोमेन्टम इज ट्रान्सफर। अब यो त जनरली सोलिडमा हुन्छ, यो प्रोसेस कहाँ हुन्छ भने जनरली टेक्स प्लेस इन सोलिड। रेट अफ ट्रान्सफर अफ हिट, रेट अफ ट्रान्सफर अफ हिट डिक्यू बाई डिटी इक्वल्स टु, अब यसलाई यसरी बुझ्नु है। रेट अफ ट्रान्सफर अफ हिट त थाहा छँदैछ हामीलाई। रेट अफ ट्रान्सफर अफ हिटमा सुन्नुहोस् है, यो कुनै रड छ भाइ बहिनीहरू, यो रड छ, यसको केही सर्टेन लेन्थ छ, हेर्नुहोस् यल लेन्थको रड छ, क्रस सेक्सन एरिया सपोज ए क्रस सेक्सन एरिया भएको रड छ। अब यसबाट रेट अफ ट्रान्सफर, यो करेन्ट फ्लोइङ थ्रु द कन्डक्टर भने जस्तै कुरा आयो क्या भाइ बहिनीहरू। रेट अफ ट्रान्सफर अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया अफ क्रस सेक्सन। जति एरिया बढी हुन्छ त्यति नै कोलिजन हुने चान्स कम हुनाले फ्रिली जान पायो। साँगुरो गल्लीमा हिँड्नुभन्दा, के अरे यसमा फार गल्लीमा एकदम ठुलो चौडा बाटोमा हिँड्नुभन्दा साँगुरो गल्लीमा धेरै रेजिस्टेन्स सफर हुन्छ भनेपछि फ्लो कम हुन्छ है। यसमा बढी हुने भयो, यसमा के हुने भयो त, साँगुरो भन्दा एरियासँग डाइरेक्टली प्रोपोर्सनल क्रस सेक्सन एरिया। अनि टेम्परेचर डिफरेन्स यता θ1 छ, सपोज यता θ2 छ भने जति ल यहाँ 100 डिग्री सेल्सियस हुनु र यहाँ 50 डिग्री हुनुमा जुन रेटमा ट्रान्सफर हुन्छ, ल यो झन् कम 20 बार डिफरेन्स बढ्यो भने ट्रान्सफर हुने रेट बढ्छ है, भनेपछि डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर डिफरेन्स। अनि लेन्थ बढ्दै जाँदा त धेरै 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 रेजिस्टेन्स सफर गर्दै जाने हुनाले लेन्थ बढ्दै जाँदा रेट अफ फ्लो कम हुँदै जान्छ, सम्झिराख्नु होला यो पोइन्टलाई। रेट अफ ट्रान्सफर अफ हिट क्यू बाई टी इज इक्वल्स टु KA डेल थीटा बाई यल। यो भाइ अब तपाईँलाई यसमा जोडेर कसरी क्वेसन सोधिदिन सक्छ भन्दा भाइ बहिनीहरू यस्तो छ, कुनै दुईटा रडहरू रेट अफ ट्रान्सफर अफ हिटको केसमा आयो भने रेट अफ ट्रान्सफर अफ हिट अब केबाट जानुस् भन्दा जस्तै डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया, Q by T is directly proportional, dQ by dt is directly proportional to area, area of cross section area pi r square, pi लिनु पर्ने r square directly proportional to diameter।
त्यसपछि रेट अफ ट्रान्सफर अफ हिट इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ है भाइ बहिनीहरू, इन्भर्सली प्रोपोर्सनल टु लेन्थ। अब तपाईहरुले के बुझ्नुस् भन्दा भाइ बहिनीहरू यहाँनिर एरिया बढी भएको जस्तै यसरी कुनै चारवटा दुईटा रिजर्भोयरलाई डिफ्रेन्ट रडहरुले कनेक्सन गरेको छ, कुनबाट रेट अफ ट्रान्सफर अफ हिट म्याक्सिमम हुन्छ भने तपाईं जस्तै लेन्थ सबभन्दा कम भएको लेन्थ सबैभन्दा कम भएको लिनुस् है, अनि आर सबैभन्दा बढी भएको लिनु है। त्यही भएर यसबाट रेट अफ ट्रान्सफर अफ हिट बढी हुन्छ भन्ने बुझ्नुस् है। आर सबैभन्दा कम भएको के अरे यल सबभन्दा कम भएको, त्यहाँ हेरेर चारवटा अप्सनमा कुनबाट रेट अफ ट्रान्सफर अफ मोर ट्रान्सफर अफ हिट कुनमा हुन्छ भने पनि ट्रान्सफर अफ हिट अब यल सबभन्दा कम भएको हेर्ने अप्सनमा, आर सबभन्दा बढी भएको हेर्ने है। कुरा बुझ्नुभयो मैले भने, पक्कै बुझ्नुभयो हैन। ल यसबाट यति आइसकेपछि अब यस्तो हुने भाइ पनि युनिट के हुन्छ, थर्मल कन्डक्टिभिटीको युनिट चाहिँ राख्नु होला। यो सोधिदिन सक्ने पोइन्ट यो पनि छ, किन रेट अफ ट्रान्सफर अफ हिट dq by dt इज इक्वल्स टु KA डेल थीटा बाई यल त देखिसक्नु भयो। अनि ए को मिटर स्क्वायर यल को मिटर हुँदाखेरि यो दुईटाको कट हुँदा यम आउने भयो हैन। यम मिटर युनिटलाई कट गरेको है मैले, मिटर मिटर स्क्वायर। अनि त्यसपछि क्यू बाई टी भनेको जुल अनि पर सेकेन्ड, जुल पर सेकेन्ड भनेको वाट हुने भयो भाइ बहिनीहरू। अनि के को युनिट के हुने भयो त वाट पर मिटर अनि डेल थीटा पर केल्भिन। यसरी गर्नुस् है त, वाट पर मिटर पर केल्भिन। थर्मल कन्डक्टिभिटी इन्भर्स हुन्छ रेजिस्टेन्ससँग, म आउँछु यसमै कुरा गर्दैछु सागर। यस्तो हुन्छ है, जहिले पनि के बुझ्नुस् भन्दा वाइन्स फ्रेन्ज, यसमा यस्तो हुन्छ के वाइडम्यान फ्रेन्ज ल भन्ने साइन्टिस्टले दिएको एउटा कन्सेप्ट पनि छ। यस्तो हुन्छ, उसले भने भन्ने टर्ममा पनि त्यसरी जानु पर्ने। वाइडम्यान फ्रेन्ज लको कन्सेप्ट अनुसार के छ भन्दा भाइ बहिनीहरू, वाइडम्यान फ्रेन्ज लको कन्सेप्ट अनुसार जुन मटेरियलको इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्मा हाई हुन्छ नि, त्यसको थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ भाइ बहिनीहरू। सुन्नुस् है, थर्मल कन्डक्टिभिटी हाई भनेको इलेक्ट्रिकल, सिग्मा भनेको इलेक्ट्रिकल कन्डक्टिभिटी, के भनेको थर्मल कन्डक्टिभिटी, मतलब करेन्ट धेरै पास गराउनेले हिट पनि धेरै पास गराउँछ भन्ने बुझ्नुस् न। हाई इलेक्ट्रिकल कन्डक्टिभिटी हुनेको थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ। हाई इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको जस्तै सिल्भरको इलेक्ट्रिकल कन्डक्टिभिटी हाई छ, जसले थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ है। थर्मल कन्डक्टिभिटी सिल्भर अनि कपर एल्युमिनियममा हेऱ्यो भने सबभन्दा बढी सिल्भर अनि कपर, त्यसपछि एल्युमिनियम। यसरी कुरा आउने भयो। इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुनेको थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ। कुकिङ पटमा के डिजायरेबल छ भन्छ, कुकिङ पटले धेरै कन्डक्ट हुनु पर्यो, हाई थर्मल कन्डक्टिभिटी त हुनै पर्यो। हाई थर्मल कन्डक्टिभिटी हुने बित्तिकै स्पेसिफिक क्यापासिटी त यसै बुझ्नुस् कि लो हुन्छ। कन्डक्टिभिटी हाई हुन्छ भनिसकेपछि स्पेसिफिक क्यापासिटी लो हुने कुरा त अभियस छँदैछ है। अब यसरी बुझ्नुस् त, यहाँले तपाईलाई यो त वेल नोन फर्मुला हो नि। जस्तै रेजिस्टेन्स, इलेक्ट्रिकल रेजिस्टेन्स आर इक्वल्स टु रो यल बाई ए थाहा नहुने सायद कोही पनि हुनु हुँदैन है, पक्कै यहाँ नभएकै मैले फिल गर्छु। रेजिस्टेन्स, थर्मल रेजिस्टेन्स आर, इलेक्ट्रिकल रेजिस्टेन्स आर इक्वल्स टु रो यल बाई ए। अनि सिग्मा इक्वल्स टु भाइ बहिनीहरू 1 बाई रो हो नि त हैन त, अथवा रो इक्वल्स टु 1 बाई सिग्मा, रो इक्वल्स टु 1 बाई सिग्मा हो भने यसलाई यस्तो गर्न पाइएन त, यल बाई सिग्मा ए लेख्न पाइयो हैन। अब यसरी सिग्मा डाइरेक्टली प्रोपोर्सनल टु के छ भने, अब थर्मल यो इलेक्ट्रिकल रेजिस्टेन्स थियो, यो इलेक्ट्रिकल रेजिस्टेन्स है, यो इलेक्ट्रिकल रेजिस्टेन्स करेन्टलाई हुने रेजिस्टेन्स। अब हिटको रेजिस्टेन्स पनि थर्मल रेजिस्टेन्स, थर्मल रेजिस्टेन्स आर इक्वल्स टु हेर्नुस् त, थर्मल रेजिस्टेन्स आर इक्वल्स टु यल त यल नै भयो, त्यो लेन्थ अफ रड भयो भाइ बहिनीहरू, यो लेन्थ अफ रड। अनि यसको थर्मल सिग्मा, इलेक्ट्रिकल कन्डक्टिभिटी लेखिएको ठाउँमा थर्मल कन्डक्टिभिटी लेख्नुहोस्। ए भनेको विक क्रस सेक्सन एरिया त भन्ने कुरा बुझ्नु भयो यसलाई। खै त मेसेज लेखेको केही लेख्नु भएको छैन त, आज निदाउनु भयो क्या, उठ्नु भएकै छैन जस्तो छ अझै। ल
इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुनेको थर्मल कन्डक्टिभिटी पनि हाई हुन्छ भनेपछि यो फर्मुला अब थर्मल रेजिस्टेन्सको फर्मुलामा अब तपाईहरुलाई कन्फ्युजन छ त? पक्कै छैन है। यसैसँग रिलेट गर्नुस् है। इलेक्ट्रिकल रेजिस्टेन्स र थर्मल रेजिस्टेन्स है। यस्तो भयो। अब कुरा बुझ्नु भए फर सिरिज कम्बिनेसन अब यसरी बुझ्नु पर्यो भाइ बहिनीहरु। सिरिज कम्बिनेसनमा अब अलिकति फास्ट गर्ने त बाध्यता हो के भाइ बहिनी। रिजल्ट आइसक्यो, अब कोर्स त सकाउनु पर्यो नि त। नाच्नुस् त भन्दै पेल्दै गरियो गर्न त कति जस अब यस्तो हुन्छ कि यही पार्टलाई मात्रै मैले ल भाइ बहिनी आफै फिल गर्नु न, यही पार्टलाई मात्रै ल पढाउँ त 1 महिना 2.5 महिना लगाइदिए रे। त्यसरी जानु भन्दा पनि तपाईहरुको क्वेशनको लेभल त्यस्तो धेरै त्यो डेप्थ वाला आउने कन्फर्म आउँदैन। सर र सरफेसले यति जति गराइएको छ यी गराइएका पोइन्टहरुमा फोकस गर्नुस् के। एउटै मात्र लास्ट अनावश्यक डेप्थमा गएर त्यो जुन सोध्दैन सोधिहाले पनि एउटा सोध्देला, त्यस्तो एउटाले अरु सबैलाई शहीद नबनाउनुस् न ए। एक्जाम हुन्छ, अब रिजल्ट आयो, एक्जाम हुने माहौल हो, तपाईहरुलाई 1-2 दिनमा फर्म खुल्छ। अब एक्जाम हुन्छ, चिन्ता नगर्नुस्। तपाईहरुको सबभन्दा मोस्ट अवेटेड रिजल्टको कुरा थियो। रिजल्ट आइसकेपछि एक्जाम त नभई हुँदैन नि त। अब अलिअलि 1-2टा एजीका अनि फरेस्टका एक्जामका डेट पनि त्यहाँ जुदिरहेछन्। त्यसले गर्दाखेरि अब ट्याक्क कुन दिन मिलाउँछ त्यही डेट जुदाउँदा नजुद्ने गरी मिलाउँछ एक दिन है। त्यो बीचमा अब कहिले पार्छ जस 1-2 दिनमा अब खबर आउँछ, नाप्दिनुस् नयाँ केही। ल 1 मन्थ त लगभग छ नै भन्ने बुझ्नुस्। अब छ नै भन्ने बुझौं त्यसलाई। यसमा युनिट अफ अब यता बुझौं त, सुन्नुस् है त। कुनै दुईटा रडहरु छन् भाइ बहिनीहरु, यसलाई गफ नगरौँ अहिले। यो रड छ है भाइ बहिनीहरु, सुन्नुस् है, एकदमै ध्यान दिनुस् त। यो दुईटा रड, यसको लेन्थ यल छ, यसको पनि बराबर लेन्थको रड दिए भाइ बहिनी। सुन्नुस् है, मैले इक्वल लेन्थको यो रडको लेन्थ यल छ, यसको पनि लेन्थ यल छ, यसको क्रस सेक्सन एरिया ए छ, यसको पनि एरिया अफ क्रस सेक्सन ए छ। सुन्नुस् है, एरिया अफ क्रस सेक्सन ए छ। अनि यसको मटेरियल त फरक हो है। यसको थर्मल कन्डक्टिभिटी K1 छ भाइ बहिनीहरु, यसको थर्मल कन्डक्टिभिटी K2 छ। अनि यताको यसको टेम्परेचर सपोज θ1 छ, यसको टेम्परेचर θ1 छ, सपोज यताको टेम्परेचर θ2 छ। इफ θ1 ग्रेटर देन θ2 भनेपछि यो डाइरेक्सनमा हिट फ्लो हुने भयो। सुन्नुस् है, यो डाइरेक्सनमा यसरी हिट फ्लो हुन्छ। अब यहाँनिर कुरा के हुन्छ भन्दा यसमा थर्मल रेजिस्टेन्स त अब यसको त सिरिजमा उही इलेक्ट्रिकल सँगै कन्सल्ट गर्नुस् के। जस्तै सिरिजमा रेजिस्टरहरु छन् भने तपाईहरु के गर्नुहुन्छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स इक्वल्स टु R1 प्लस R2 गर्नुहुन्छ नि। ठ्याक्कै यहाँ पनि उही इलेक्ट्रिकलका कुराहरु यहाँ जोड दिनुस् के, मैले भने नि अघि। त्यही भएर थर्मल रेजिस्टेन्स R इक्विभ्यालेन्ट इक्वल्स टु सिरिजमा छ भने R1 प्लस R2 गरियो। R1 त मैले सिकाएँ नि तपाईलाई, L1/K1A प्लस L2/K2A। अब इफ L1 इक्वल्स टु L2 छ भने अब L1 इक्वल्स टु L2 छ, L2 छ भने L भनौं है त। इक्विभ्यालेन्ट रेजिस्टेन्स के आउला, इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स R यो के इक्विभ्यालेन्ट, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउँछ भनेर दिन सक्छ है भाइ बहिनीहरु। इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउँछ ल हेर्नुस् त। यसलाई इक्विभ्यालेन्ट के इक्विभ्यालेन्ट हामी निकाल्नु छ, यसरी बुझ्नुस् न। R इक्विभ्यालेन्ट इक्वल्स टु अब के लेख्नुस् हेर्नुस् त, यो R इक्विभ्यालेन्ट हो नि। R इक्विभ्यालेन्ट को ठाउँमा L इक्विभ्यालेन्ट अपन के इक्विभ्यालेन्ट A इक्विभ्यालेन्ट मैले लेखेको बुझ्नु भयो नि। R इक्विभ्यालेन्ट है यो R इक्विभ्यालेन्ट को ठाउँमा। अनि R1 को ठाउँमा इक्वल लेन्थ भने नि मैले L/K1 अनि एरिया पनि इक्वल A1 इक्वल्स टु A2 इक्वल्स टु A1 इक्वल्स टु A2 इक्वल्स टु A है, इक्वल क्रस सेक्सन एरिया प्लस L/K2A लेख्न त पाउनु भयो नि भाइ बहिनीहरु हैन। पक्कै पाए भन्नुस् न है। अनि L इक्विभ्यालेन्ट के हुने भयो, यसको लेन्थ L छ अनि यसको लेन्थ L छ भने त टोटल इक्विभ्यालेन्ट लेन्थ भनेको अब 2L हुन गयो हैन भाइ बहिनी। हेर्नुस् त, टोटल इक्विभ्यालेन्ट लेन्थ 2L, L इक्विभ्यालेन्ट को ठाउँमा 2L लेखे मैले। अनि के इक्विभ्यालेन्ट त डेराइभ गर्नु नै छ। A इक्विभ्यालेन्ट भनेको त हेर्नुस् त क्रस सेक्सन एरिया त यसलाई हेर्ने हो नि। क्रस सेक्सन एरिया लेन्थ जतिसुकै बढोस् न, क्रस सेक्सन एरिया त उही त छ नि यिनीहरुको। A इक्विभ्यालेन्ट ठाउँमा A लेख्नु भयो, कुरा बुझ्नु भयो। अब यसो गर्दा L/K1A प्लस L/K2A लेख्यौं। L/A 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 त गयो नि हैन भाइ बहिनीहरु।
यसो गर्दा के आयो हेर्नुस् त 2/k इक्विभ्यालेन्ट इक्वल्स टु 2/k इक्विभ्यालेन्ट इक्वल्स टु 1/k1 प्लस 1/k2 हुन गयो देख्नुभयो। यसलाई गर्दा k इक्विभ्यालेन्ट के आउँछ k इक्विभ्यालेन्ट आउँछ ट्वाइस k1 k2 अपन k1 प्लस k2 हुन आउँछ। कन्फर्म यो आयो हैन। हेर्नुस् त यो सम्झिनुस् है, यो कुन मिनको फर्ममा आयो हार्मोनिक मिन अर्थमेटिक मिन कुन मिनमा 2ab अपन a प्लस b इन द फर्म अफ हार्मोनिक मिन आउँछ है। अब सम्झिनु होला भाइ बहिनीहरु, कुनै रड्सहरु सिरिजमा कनेक्सन छन् भने इक्वल लेन्थ इक्वल एरिया भएका रडहरु इक्वल लेन्थ इक्वल एरिया भक पास्ट क्वेशनले पुग्छ सर यो पाली पुग्दैन। पास्ट क्वेशनले पुग्छ भएको भए त तपाईहरुले पास्ट क्वेशन सर र त्यति बढाइन्थ्यो। त्यस्तो पनि हुन्छ गाइ, थ्योरी पढ्ने हो। पास्ट क्वेशनले एउटा आउटलाइन त हुन्छ ल केही पर्ला। ठ्याक्क तपाईले पढेको पास्ट क्वेशन आयो भने त त्यसबारे त किन क्वेशन बनाउनु पर्यो, केही पर्ला भन्ने बुझ्ने हो। अनि पास्ट पढाको थ्योरी मैले जति गराएको छु अब यति सम्झिनु न, यी पोइन्ट भन्दा बाहिर कन्फर्म जाँदैन। यति सम्झिनु स्लाइड्समा यस्तै पोइन्टमा बेसिस गरेर पढ्नु के, धेरै छँदै छैन नि सर र पढ्नु भयो भने दिनभर बिहानदेखि रातभर कसिया पढापढी गर्ने त नि 1-2 बजीसम्म। के छ तपाईहरुलाई के गर्नु सरहरु, ल सुन्नुस् है। k इक्विभ्यालेन्ट इक्वल्स टु ट्वाइस k1 k2 अपन k1 प्लस k2 है। थर्मल इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी इक्वल्स टु तपाईहरुलाई कसैको रेजिस्टेन्स छ र छैन नि त, नो रेजिस्टेन्स नो थर्मल रेजिस्टेन्स। अब हेर्नुस् k इक्विभ्यालेन्ट इक्वल्स टु, अब यो आइसके पछिको कुरा आयो नि भाइ बहिनी, यो सम्झिने है। इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी इक्वल्स टु दिस। एकचोटी हार्मोनिक मिन कसरी भयो भन्नुभयो। हार्मोनिक मिन यहाँबाट हेर्नुस् न, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी आर इक्विभ्यालेन्ट इक्वल्स टु, अब उही इलेक्ट्रिकल जस्तै डाइरेक्ट युज गर्न सकियो। सिरिजमा छन् रडहरु, सिरिजमा छन् R1 प्लस R2 भयो। अनि आर इक्विभ्यालेन्ट इक्वल्स टु यल इक्विभ्यालेन्ट k इक्विभ्यालेन्ट बाइ a इक्विभ्यालेन्ट। यो लेखेको पक्कै बुझ्नु भयो है, यो बुझ्नु भयो भने अब हेर्नुस् त यो थाहा भयो तपाईहरुलाई। अनि यो फर्स्ट रडको यो आयो इक्वल लेन्थ इक्वल एरिया का लिँदै छु मैले, यो भयो। अनि यल इक्विभ्यालेन्ट त दुईटैको इक्विभ्यालेन्ट लेन्थ, अब दुईटा सिरिजमा छन् इक्वल लेन्थ का भनेपछि लेन्थ कति भयो 2l भएन त 2l। अनि के इक्विभ्यालेन्ट निकाल्नु छ, क्रस सेक्सन एरिया त जतिसुकै लेन्थ बढाउनुस् न, इन कनेक्सन गरे अब क्रस सेक्सन एरिया उही त छ नि a भयो। अनि बाँकी त्यसरी भ्यालु पुटिङ एन्सर लुटिङ त भएन हैन, हार्मोनिक मिन भयो भनेर सम्झिनुस् है। हार्मोनिक मिन रड्सहरु सिरिजमा छ भने इक्विभ्यालेन्ट रड्सहरु यहीबाट आयो, सिरिजमा रड छ भने k इक्विभ्यालेन्ट इक्वल्स टु इन द फर्म अफ हार्मोनिक मिन ट्वाइस k1 k2 बाइ k1 प्लस k2। प्यारलेलमा छन् भने के हुन्छ हेर्नुस् त, प्यारलेलमा छन् भने कुनै दुईटा रडहरु भाइ बहिनीहरु, एउटा यो रड भएन, यसको लेन्थ l छ, कन्डक्टिभिटी k1। अर्को रड छ यसको लेन्थ l2 छ भाइ बहिनीहरु, थर्मल कन्डक्टिभिटी k2 छ, लेन्थ उही छ है। अनि क्रस सेक्सन एरिया यसको पनि a छ, यसको पनि एरिया अफ क्रस सेक्सन a छ, बट दे आर इन प्यारलेल। प्यारलेलमा छ भने इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउला ल हेर्नुस् है त। अनि प्यारलेलमा त रेजिस्टेन्स यसको थर्मल रेजिस्टेन्स R1 यसको R2 छ भने 1/R इक्विभ्यालेन्ट इक्वल्स टु 1/R1 प्लस 1/R2। यो त थाहा छ नि तपाईहरुलाई, उही के रेजिस्टर सँगै बुझ्नुस् के, ठ्याक्कै एउटै फर्मुला केस अप्लाई गरिदिनुस् के है। यसो गर्नु भयो भने अनि अब यसबाट के आउनु भयो हेर्नुस् त। अब यसबाट हामीले कुरा गर्न खोज्यौं 1/R यो k1 a1 प्लस k2 a2 बाइ l। अब यसलाई मैले सिकाउन खोजेको तपाईहरुलाई, अब इक्वल लेन्थको केसमा यो आउने भयो। यो त k इक्विभ्यालेन्ट इक्वल्स टु, अब योबाट गरेको पनि बुझिसक्नु भयो है पक्कै, यहाँ त कन्फ्युजन छैन नि त। k इक्विभ्यालेन्ट इक्वल्स टु किन यस्तो आयो भन्ने बुझ्नुहुन्छ भने यस्तो हो के, 1/R इक्विभ्यालेन्ट इक्वल्स टु, यसमा कन्फ्युजन छैन नि, l बाइ l माथि गयो l बाइ, अब एरिया अहिले यहाँ डिफरेन्ट राखिएको छ ल, ठीक छ डिफरेन्ट एरियाकै केसमा अहिले म बुझाउँछु। k1 l बाइ तपाईहरु के हुनु भयो l बाइ k1 यस्तो हुन्छ नि, यहीबाट पहिला कन्फ्युज नहोस् त तपाईहरुलाई। हेर्नुस् है कुरा के रह्यो भन्दा, रड्सहरु यदि सिरिजमा छन् भने रड्स इन के प्यारलेलमा यसरी दुईटा इक्वल लेन्थका रडहरु छन्, तर लेन्थ इक्वली एरियालाई डिफरेन्ट नै ल्याउन एकैछिनलाई केही छैन। अब यसो गर्दाखेरि यहाँबाट अब थर्मल इक्विभ्यालेन्ट एरिया
क्रस सेक्सन यो छ नि यहाँबाट आयो इक्वल एरिया छ भने 1/r इक्वल्स k1a1 यो भयो l/k1a अनि यो l/k2a यो भयो हैन अनि यसबाट हामीले गर्दाखेरि यो l/y के भयो त k1a a1 a2 गर्न खोजेको है r1 इक्वल्स यस्तो लेखा हो के l/k1a गरियो हैन r2 इक्वल्स के भयो l/a2 यहाँ एरिया डिफरेन्सलाई a2 ने लेख a1 लेखौं न r1 k1 a1 अनि l/k2 a2 यसो गरिसकेपछि अब यहाँबाट के आयो त हेर्नुस् त l कमन भयो अनि l यसबाट लिँदाखेरि l/k1 a1 k2 a2 यो भइसकेपछिको केसमा त अब तपाईहरुलाई तनाव छैन मैले यसलाई यसरी पनि सिकाउँछु अझ नभए यसो गर्नुस् न तपाईहरुले अब रड्सहरु यदि सिरिज प्यारललमा छन् भने हेर्नुस् है रड्सहरु प्यारललमा छन् भने के आउने भयो त रड्सहरु प्यारललमा छ भने r इक्विभ्यालेन्ट इक्वल्स टु भाइ बहिनीहरु r इक्विभ्यालेन्ट इक्वल्स टु यस्तो हुने भयो हैन हाइलाइटमा गएछ r equivalent equals to r equivalent equals to r1 into r2 by r1 plus r2 लेख्न पाइयो हैन किन प्रोडक्ट अपन सम 1 by r equivalent अनि l equivalent अपन k equivalent a equivalent लेखौं यसलाई अनि r1 लाई l by k1a अनि into r2 by l by k2a लेखौं भाइ बहिनीहरु अपन l by k1a plus l by k2a लेखेको त बुझ्नु भयो नि यहाँनिर है यतिमा कन्फ्युजन छ त छैन नि अब यस्तो हुन्छ l इक्विभ्यालेन्ट यसको पनि एरिया a लेखेको छु मैले यसको पनि एरिया a इक्वल लेन्थका रडहरु छन् भनेपछि त अब यस्तो नि भाइ l इक्विभ्यालेन्ट त l नै आयो है अहिले भाइ बहिनीहरु कुरा बुझ्नु भयो नि किन l नै त हो नि इक्विभ्यालेन्ट लेन्थ अनि k इक्विभ्यालेन्ट एरिया चाहिँ 2a भयो अहिले कुरा बुझ्नु भयो किन दुईटैको इक्विभ्यालेन्ट एरिया चाहिँ a 2a हुन गयो बुझ्नु है 2a equals to l by k1a into l by k2a upon l by k1a plus l by k2a गर्दाखेरि l by a माथि तल काटिन्छ यताको काट्नुदाखेरि k इक्विभ्यालेन्ट तपाईहरुको के आउँछ k इक्विभ्यालेन्ट गर्नुभयो भने k1 plus k2 by 2 हुन आउँछ है इन द फर्म अफ अर्थमेटिक मिन अघि हार्मोनिक मिन को फर्ममा आएको थियो पनि अहिले अर्थमेटिक मिन को फर्ममा आउनु गयो कुरा बुझ्नुभयो भाइ बहिनीहरु अर्थमेटिक मिन है अर्थमेटिक अब यसमा अर्थमेटिक मिन भयो अब तपाईहरुलाई सम्झिन सजिलो के गर्नुस् भन्दा सम्झिनको लागि अब तपाईहरुले के गर्नु पर्यो भने अब यदि रड्सहरु सिरिजमा छन् भने यसरी सम्झिनुस् है रड्सहरु सिरिजमा छन् भने सिरिजमा हुँदाको केसमा के हुन्छ सिरिजमा छ भने यसको इक्विभ्यालेन्ट हुन्छ हार्मोनिक मिन अनि प्यारललमा छन् भने के हुन्छ प्यारललमा छन् भने अर्थमेटिक मिन हुन आउँछ प्यारललमा छ भने अर्थमेटिक मिन am है अनि क्यापासिटरमा पनि सेम कुरा हुन्छ के भाइ बहिनीहरु जस्तै कुनै दुईटा प्लेटको बीचमा अब k1 k2 डालेको छ यसको इक्वल t थिकनेस अर्कोको पनि t थिकनेस को k1 k2 या डाइलेक्ट्रिक कन्स्टेन्ट k1 k2 डाइलेक्ट्रिक कन्स्टेन्ट भएका कुनै सब्स्टेन्सलाई डाइलेक्ट्रिक्सहरुलाई सिरिजमा राख्नु भयो भने इक्विभ्यालेन्ट डाइलेक्ट्रिक कन्स्टेन्ट हार्मोनिक मिन गर्नु होला है अनि यसरी प्यारललमा राख्नु भयो दुईटा प्लेटको बीचमा इक्वल एरिया a/2 एरिया हुने गरी दुईटा डाइलेक्ट्रिक्सहरुलाई यसरी राख्दिनु भयो भने यसको k1 यसको k2 यसमा प्यारललमा राख्नु भयो नि यसको इक्विभ्यालेन्ट आउँछ अर्थमेटिक मिन सेम सम्झिनुस् त भाइ बहिनीहरु यसरी नै रड्सहरु पनि सिरिजमा हुँदा हार्मोनिक मिन प्यारललमा हुँदा अर्थमेटिक मिन अब तपाईलाई यसरी पनि सम्झिन गाह्रो लाग्छ भने भाइ बहिनीहरु यस्तो हुन्छ के इन टु इन लेन्थ वाइज कनेक्सन गर्दा सिरिज हुन्छ अनि एउटा एरिया वाइज कनेक्सन गर्दा एउटाको एरिया माथि अर्को एरिया वाइज कनेक्सन गर्दाखेरि तो प्यारलल हुन्छ एरिया वाइज कनेक्सन गर्दा प्यारलल हुन्छ अनि प्यारललमा कनेक्सन गर्दा अर्थमेटिक मिन आउँछ सिरिजमा कनेक्सन गर्दा हार्मोनिक मिन आउँछ दुईटै यसमा है एउटै त्यही भएर अब तपाईले एरियालाई डिवाइड गर्दा अर्थमेटिक मिन आउँछ अब पढ्दाखेरि ए फर एप्पल भनेर पढ्ने होइन के भाइ बहिनीहरु ठूलो भइसक्नु भयो हैन
ए फर नट एप्पल, ए फर अर्थमेटिक मिन भनेर पढ्नुस्। अब त्यसपछि अर्को हार्मोनिक मिन त छँदैछ हैन। ए फर नट एप्पल, ए फर के बुझ्ने, ए फर हो सरले भन्नुभएको थियो नि एरियाको कुरा आयो, एउटाको एरिया माथि अर्कोको एरिया, यसरी एरियालाई डिभाइड गर्दा अर्थमेटिक मिन, अर्थमेटिक मिन भनेर त a + b/2 हो, त्यसपछि k1 + k2/2 हुन्छ। अनि हार्मोनिक मिन भन्यो भने के भयो त, अब यसमा सिरिजमा भने यसरी सम्झिनुस्। अनि यो के लाई फेरि सरले यसरी पनि भन्नुभएको थियो, के डाइरेक्ट यो सिग्मा भन्नुभएको थियो। रेजिस्टरहरुमा पनि मलाई याद भयो, सरले भनेको याद भयो। त्यसपछि सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु सिग्मा 1 + सिग्मा/2। यदि रेजिस्टरहरु सिरिजमा प्यारलेलमा छन् भने, रेजिस्टरहरु सिरिजमा छ भने इक्विभ्यालेन्ट ट्वाइस सिग्मा 1 सिग्मा 2 अपन सिग्मा 1 + सिग्मा 2। के को ठाउँमा सिग्मा राख्ने। कति मजाले सबै आयो नि त, मलाई सर्र खुल्दै गयो भनेर बुझ्नु होला है। यो रेजिस्टरहरुमा युज भयो, अनि यो क्यापासिटरमा युज भयो, सबैमा कुरा आयो त, टाक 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 खुल्दै गयो। यति गरेपछि तपाईलाई तीन ठाउँमा पढ्नुपर्ने कुराहरु धेरै नजिक आइसके क्या है। अब हेर्नुस् त, रड्सहरु यसमा रेजिस्टरहरु प्यारलेलमा छन् भने इक्वल यस्तो आउने भयो। अर्थमेटिक मिन रड्स रेजिस्टरहरु सिरिजमा हुँदाको इक्विभ्यालेन्ट, इक्वल एरिया इक्वल लेन्थका भन्दै पनि यसरी यो आयो है। कन्डक्टिभिटी यो सिरिजमा हुँदा बुझ्नुभयो नि। अनि त्यस्तै कन्डक्टिभिटी यो आयो भने ठ्याक्कै यसो गर्नुस्, रेजिस्टिभिटीलाई रिभर्स गर्नुस् है। रेजिस्टिभिटी रिभर्स गर्नुस् मतलब अब यो के थियो, यो भनेको प्यारलेलमा हुँदा थियो है, कन्डक्टिभिटी प्यारलेल। अनि यो सिरिजमा हुँदा थियो नि रडहरु, यो कन्डक्टिभिटी इलेक्ट्रिकल रेजिस्टिभ। अब यसलाई अब ठ्याक्क त्यसमै रेजिस्टिभिटी, अब सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु ट्वाइस सिग्मा 1 सिग्मा 2 अपन सिग्मा 1 रो 1 + रो 2 गर्नुस्। तर यो प्यारलेलमा गर्नुस्, प्यारलेलमा टक्क सिरिजको प्यारलेलको सिरिज उल्टाइदिनुस् त, यो केबाट बुझ्नुस्। यति बुझ्यो भने तपाईलाई धेरै अगाडि पुगिसक्नु भाइ। अब यसमा कन्फ्युजन छैन, बुझ्नुभयो मैले भने। खै त मेसेज लेखा यस नो भन्दैन न, खै थाहा भएन खै भनेको बोल्दैनौ क्या, रिसायो क्या मसँग हो। ल ठिक छ। अब रेजिस्टर यसमा गर्ने यसरी लिने है, ढ्याङ्ग सबैतिर जोड्ने, क्यापासिटरमा जोड्ने, रेजिस्टरमा जोड्ने। अब यसरी गर्नु पर्यो ढक्का बक्का बक। ल सबले यस भनेपछि त अब अगाडि बढ्न हामीलाई सजिलो भयो। अनि टेम्परेचर अफ जंक्सन भन्यो भने के गर्ने होला, टेम्परेचर अफ जंक्सन निकाल्न पनि सिक्नुस् है। जस्तै सिरिजमा हुँदा जंक्सनको टेम्परेचर भन्यो भने के गर्ने, ल हेर्नुस् त। ल यो स्लाइड सक्यो हैन। टेम्परेचर अफ जंक्सन भनेको यस्तो भयो कि यो कुनै एउटा रड छ, इक्वल लेन्थ इक्वल एरिया छ, यो अर्को रड छ, यसको हेर्नुस् है त, लेन्थ यलै लिउँ, यल लेन्थ, अनि यसको एरिया ए, यसको पनि एरिया ए। यताको टेम्परेचरलाई T1, जंक्सनको टेम्परेचर T, अनि यताको टेम्परेचर T2 छ भने टेम्परेचर अफ जंक्सन कसरी हेर्ने हेर्नुस् त, टेम्परेचर अफ जंक्सन, जंक्सनको टेम्परेचर निकाल्न कसरी सिक्नुस् भन्दा, अब रेट अफ फ्लो अफ स्टेडी स्टेटमा त रेट अफ फ्लो अफ हिट सेम हुन्छ, उही करेन्ट सेम पास हुन्छ। रेट अफ फ्लो अफ चार्ज हेर्नुस् त, उस्तै रिलेट गर्नुस् त। रेट अफ फ्लो अफ चार्ज भनेको करेन्ट, सिरिजमा करेन्ट सेम हुन्छ नि त, Q/T, रेट अफ फ्लो अफ चार्ज Q/T। अब यसमा पनि रेट अफ फ्लो अफ हिट सेम हुन्छ सिरिजमा है। भनेपछि रेट अफ फ्लो अफ हिट भनेको Q/T फर्स्ट इक्वल्स टु Q/T सेकेन्ड। फर्स्टबाट जति जुन रेटमा फ्लो हुन्छ, सेकेन्डबाट पनि त्यही रेटमा फ्लो हुन्छ। त्यसमा फर्स्टको K1 भयो, यसको K2 भयो भने, अनि K1 एरिया ए छ, डेल थीटा कति, अब यस्तो छ, यता हिट गयो भने T1 हाई T2 लो हो नि, T - T1 गर्नुस्। हेर्नुस् है, फर्स्टमा यति छ नि, यसको T - T, यसमा सरी T1 - T है, T1 - T, किन T1 हाई टेम्परेचर हो, T1 बाट T2 तिर जाँदैछ है। कुरा बुझ्नुभयो। भनेपछि T1 - T लेखेकोमा कसैलाई डाउट छैन, अपन यल लेख्नुस् इक्वल्स टु K2A, अनि T हायर हो है, फेरि T - T2 गर्नुस्, किन लेफ्ट टु राइट हिट फ्लो हुँदैछ नि त यसरी, अपन यल गर्नुस्। अब यसो गर्नुभयो भने अब कसले नमिलाउने भन्ने हुन्छ रे, A/L फाल्नुस्, K1 T1 - K1 T इक्वल्स टु
K2T minus K2T2 गर्नुस् तपाईलाई चाहिएको टेम्परेचर अफ जंक्सन हैन त। अब यस्तो हुने भए यसलाई उता लग्नुस् T equals to के हुन्छ K1T1 plus K2T2 upon K1 plus K2. It is the temperature of junction. कुरा बुझ्नु भयो भाइ बहिनीहरु, यो गरेको it is the temperature of junction. जंक्सन को टेम्परेचर भन्ने पनि सोधिदिन सक्छ है। टेम्परेचर अफ जंक्सन निकाल्ने फर्मुलामा अब कन्फ्युजन छ त प्यार भाइ बहिनीहरुलाई? मेरो भाइ बहिनीहरु छैन नि है? फेरि हार्मोनिक मिन भन्दिनु भन्छ त। ओहो सम्झना त्यत्रो भने मैले अगाडि बढ्न दिदैनौ क्या? हार्मोनिक मिन टु एबी। अब हार्मोनिक मिन वाला देखाइदिनुस् भने ल यहाँ थियो नि त हार्मोनिक इरेज भयो क्या? यहाँ छ ल इरेज गरिन्छ ल। यहाँ हेर स्क्रिनशट लिया त यो बुझिहाल्छौ, नबुझ्ने केही छैन, मैले भन्नै पर्दैन है। ल अगाडि बढौं है, अगाडि बढौं। टेम्परेचर अफ जंक्सन को लागि पनि सबै स्क्रिनशट लियाल। फेरि पछि स्लाइड सर पछाडि ब्याक भन्छौ के? कम दुःख दिन्छौ तिमीहरु, थाहा छ नि मलाई, नचिन्या हो मैले। ल कन्भेक्सनमा भाइ बहिनीहरु अब यो कुराहरु त मैले यहाँ सिकाएँ, क्यापासिटरसँग रिलेट गर्न सिकाएँ, रेजिस्टरहरुसँग रिलेट गर्न सिकाएँ, अनि यसमा थर्मल कन्डक्टिभिटी हिटसँग पनि जोडेर हामीले कुरा गर्यौं है। कन्भेक्सनमा त धेरै कुराहरु रहेन। यस्तो हुन्छ भाइ बहिनीहरु, कन्भेक्सनमा यो कुनैलाई लिक्विड बोइल गर्नुभयो, वाटर बोइल गर्नुभयो यहाँनिर, जब तलबाट हिट गर्नुहुन्छ भाइ बहिनी, हिट गर्दा तलको मोलिक्युलको डेन्सिटी, किन हिटेड मोलिक्युलको डेन्सिटी घट्छ, हिटेड मोलिक्युलको डेन्सिटी घट्छ है। डेन्सिटी घटेपछि त त्यो लाइटर मोलिक्युल माथि जान्छ, माथिको मोलिक्युल फेरि तल, तलको माथि, माथिको तल, यसरी हुँदै जाँदा अगेन्स्ट ग्राभिटी है भाइ बहिनी, अगेन्स्ट ग्राभिटी। हेर्नुस् त तलको हिटेड मोलिक्युल माथि जाने हो नि त, एलोङ ग्राभिटी होइन नि, अगेन्स्ट ग्राभिटी। ग्राभिटीको अगेन्स्टमा यहाँनिर यसरी हुने गरे यो मोलिक्युलै मुभ हुने भयो के? मोलिकुलर डिस्प्लेसमेन्ट फ्रम वान रिजन टु अनदर रिजन। कन्डक्सन भन्दा त फास्टर हो, रेडिएसन भन्दा स्लो हो। यसमा अब इनर्जी जाने भए इनर्जी त कन्डक्सनमा पनि जान्छ, यहाँबाट यता हिट इनर्जी जान्छ, तर मोलिकुलर मुभ हुँदैन नि त, मोमेन्टम हुँदैन, मास पनि मुभ हुँदैन। तर यसमा हेर्नुस् त यो मोलिक्युलै माथि जान्छ भनेपछि त यहाँ के हुने भयो त, इनर्जी ट्रान्सफर हुन्छ, मोमेन्टम पनि ट्रान्सफर हुन्छ, मास पनि ट्रान्सफर हुने भयो। जनरली फ्लुइड्सहरुमा यो हुने भयो, लिक्विडहरुमा पानी बोइल गर्दा माथि ब्लुक ब्लुक भएको देख्नुहुन्छ नि, त्यही हो अब। अनि भेन्टिलेसन एयरहरुमा पनि यो हुन्छ है। स्टेडी स्टेटमा बडी टेम्परेचरमा के हुन्छ, कन्स्टेन्ट रेटमा हिट फ्लो हुन्छ स्टेडी स्टेटमा। स्टेडी स्टेट भनेकै सल्स मेथड भनेर पढायो नि त, त्यति चारवटै थर्मोमिटरले एउटै टेम्परेचर मेजर गर्दै गएको एउटा कुनै टाइम पछि स्टेडी स्टेटमा रेट अफ फ्लो अफ हिट थ्रु एभ्री सेक्सन इज सेम, एउटै रेटमा फ्लो हुन्छ भनेर बुझ्नु पर्यो है। ल अब यसमा कुरा बुझ्नु भयो नि, एगेन्स्ट ग्राभिटी, ल्यान्ड ब्रिज, सी ब्रिज, भेन्टिलेसन यसका एक्जाम्पल हुन्। एउटा क्वेसन लेख्छु है त मैले भाइ बहिनीहरु, तपाईले कतिको आइडिया दिनुहुन्छ ल हेर्नुस् है। जनरली सोलिडमा कन्डक्सन हुन्छ, लिक्विड र ग्यासहरुमा कन्भेक्सन हुन्छ। when liquid is heated from top, liquid is heated from top, the process of heated from top or यसो गरौँ न, heated from top or liquid is heated from top or heated by sunlight, heated by sunlight, the process of transfer of heat के होला ल भन्दिनुस् भाइ बहिनी? ट्रान्सफर अफ हिट। Option A conduction, B convection, C radiation, D मा नोन। लाइन सर दिनुस् भाइ बहिनीहरु प्लिज, लाइन सर प्लिज चाहियो एन्सर। अनि कन्भेक्सन भएको भए मैले यो बुझाउने थिएन भाइ बहिनीहरु, कन्भेक्सन होइन है, नट कन्भेक्सन। लिक्विड हिटेड फ्रम टप भनेको छ, ल सुन्नुस् त, यो कुनै लिक्विड छ
तलबाट हिट गरेको होइन नि त, माथिबाट सनलाइटले यसरी टपबाट हिट गर्यो भने सनलाइटबाट यहाँसम्म त रेडिएसनमै आयो भाइ बहिनीहरू हिट, त्यो भन्नुभन्दा पनि यहाँ हुने लिक्विडमा अब के हुन्छ भने हो के, जस्तै सनलाइटबाट लिक्विडसम्म हिट कसरी आयो भन्दा त्यो रेडिएसन बुझ्नु होला है। तर अब यस्तो भयो कि यहाँनिर कस्तो हुने भयो भन्दा टपबाट हिट गर्ने, जनरली हिट गर्ने त बटमबाट हो, तर क्वेसनले यसरी जो सोधिदियो भने टपबाट हिट गर्दा अब जब यहाँको मलिक्युलले हिट पाउँछ, यो टपको मलिक्युल सुरुमा हिटेड हुने भयो नि त, अघि मैले भनेको बुझ्नुहोस् न, तलबाट हिट गर्दा के हुन्थ्यो, तलको मलिक्युल हिटेड हुन्थ्यो, डेन्सिटी घटेर यो माथि, माथिको तल, तलको लाइटर माथि, माथिको हेभियर तल, यसरी हुन्थ्यो। तर माथिबाट हिट गरेपछि त यसको डेन्सिटी घट्यो, घटेर तल त जाँदैन नि त, डेन्सिटी घटेर त माथि जाने हो नि, हेभियर तल लाइटर माथि जान्थ्यो। तर माथिको लाइटर अब तल होइन, यही भाइब्रेट हुने भयो, यो मलिक्युल यही ओसिलेट हुने भयो, अनि यसले अर्कोलाई टच हुन्छ, फेरि त्यो पनि ओसिलेट हुन्छ, यो मलिक्युललाई टच गर्छ, यो पनि ओसिलेट हुन्छ, फेरि अर्कोलाई टच गर्दै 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 जाँदा मैले रडमा भनेको थिएँ नि भाइब्रेट कन्डक्सन हो, त्यही कन्डक्सन प्रोसेस थ्रु हिट भयो कि भएन हो, यसरी ट्रान्सफर हुन्छ। अब त्यो सनलाइट टु यहाँसम्म आउनेलाई फेरि नबुझ्नुहोस् नि, ल अब फलोड बाई रेडिएसन भन्न मिल्यो, तर यस्तो हो के सनलाइटबाट यहाँसम्म आयो त त्यो त रेडिएसन हो। अब यहाँ आएर लिक्विड हिट भन्ने कुरा गरिरहेको छ नि त, अब त प्रोसेस अफ ट्रान्सफर अफ हिट इन लिक्विड भनौँ न, ल इन लिक्विड। अब लिक्विडमा कुन प्रोसेसबाट ट्रान्सफर हुन्छ भन्यो भने अब यहाँसम्म आउने रेडिएसन, जब लिक्विड हिट हुने भनेको कन्डक्सनको प्रोसेसमा जानुहोस् है, एन्सर कन्डक्सन। फेरि कन्डक्सन कसरी भन्छ यत्रो बुझाएँ मैले। ल यस्तो हुने भयो, कन्डक्सन कसरी भयो भन्दा टपबाट हिट गरियो, माथिबाट हिट गर्दै गर्दा सनलाइटले माथिको मलिक्युल हिटेड भयो, हिटेड मलिक्युलको डेन्सिटी घट्यो, डेन्सिटी घटेर तल जाँदैन के, हिट भएपछि यसमै टेम्परेचर बढ्छ, ओसिलेसन हुन थाल्छ, यही भाइब्रेट हुन थाल्यो, यसले अर्कोलाई, जस्तै यसले यो तल यसलाई टच गर्यो, यसलाई दियो, यसले यसलाई दियो, यसले यसलाई दियो, दिँदै गर्दा यही यता त गएन नि त, यही आफ्नै ठाउँबाट यसरी ह्यान्डओभर हुँदै गयो, त्यही कन्डक्सन हुँदै गयो, कन्डक्सन है, कन्डक्सन। कुरा बुझ्नु भयो नि होइन, कन्डक्सन भनेको अब थाहा भयो कि भएन, याद भाइ? प्यारलेल सेम हो भन्दा पनि आरब उस्तै त हुन आयो नि, कसरी सेम त सेम भन्नै मिलेन नि, वर्किङ अर्कै हुन्छ, अनि यसको केसमा त्यहाँ क्यालकुलेसन गर्दा उस्तै उस्तै आउँछ भनेर बुझ्ने हो है। ल अब यसमा हेर्नुहोस् त, रेडिएसनमा नो निड एनी मिडियम, रेडिएसनको लागि कुनै मिडियम चाहिँदैन, फास्टेस्ट प्रोसेस हो। यदि बढी 0 केल्भिनमा छ भने त रेडिएसन इमिट गर्ने कुरै हुँदैन, टेम्परेचर बढाउँदै जाँदा बल्ल रेडिएसन इमिट गर्ने हो है। वाइन्स लमा, अहिले वाइन्स लमा पछि कुरा गरौँ न भाइ, वाइन्सले यसरी बुझ्नुहोस् त, ल्याम्डा टी इक्वल्स टु बी, ल्याम्डा टी इक्वल्स टु बी, बी भनेको वाइन्स कन्स्टेन्ट है, वाइन्स कन्स्टेन्ट। स्टारले म्याक्सिमम जुन बेला पनि होइन कि एउटा सर्टेन टेम्परेचरमा त्यसको इनर्जी रेडिएसन म्याक्सिमम हुन्छ, त्यो टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ, यति बुझ्नु होला। यो भन्दा बढी चाहिँदैन, यसको त्यही टेम्परेचर र वेभलेन्थको रिलेसनमा क्वेसन सोध्ने मैले हिजो कार्डमा पनि राखेको थिएँ, सायद गरिसक्नु भयो होला। T1 अपन T2 इक्वल्स टु ल्याम्डा 2 अपन ल्याम्डा 1 रिलेटेड क्वेसन डिल गर्नुहोस् है, यसको लागि यही बुझ्नुहोस् है। कन्डक्सनको स्क्रिनसट लिन छुट्यो भन्दैछ भाइले, छिटो लिया न बाबु, ल ल लिया ल। ल अब यसमा इमिसिभ पावर भनेको बुझाउँ त भाइ बहिनीहरू, पहिला इमिसिभ पावर भनेको के, इमिसिभ पावर भनेको ईले डिनोट गर्छौँ, यो सम्झिराख है। कुनै पनि बडी छ नि भाइ बहिनीहरू, यो बडीको युनिट एरिया थ्रु युनिट टाइममा यसले जति रेडिएसन इमिट गर्न सक्छ नि, भनेपछि रेडिएसन इमिटेड, के भनेको रेडिएसन इमिटेड बाई युनिट एरिया अफ बडी इन युनिट टाइम, यसलाई भन्छ इमिसिभ पावर है। इमिसिभ पावर भने केही फर्मुलाबाट बुझ्छ त, इन्टेन्सिटी भने जस्तै के, total radiation emitted by unit area of a body in unit time, emissive power, radiant energy emitted per second by per unit area of the body है। अब यसमा के हुन्छ भन्दा इमिसिभिटी भन्ने कुरा आउँछ, फेरि इमिसिभिटी भने के हुन्छ भन्ने कुरा आयो भने भाइ बहिनी, इमिसिभिटीलाई यसरी बुझाउँछु मैले, सुन्नुहोस् है। इमिसिभिटी भनेको यो इमिसिभिटी फ्याक्टर बुझ्नुहोस्, यो कुनै एउटा बडी छ, एनी बडी, कुनै बडी बुझ्नुहोस्, एनी
एनीबडी अनि अर्को यो पर्फेक्ट ब्ल्याक बडी छ पर्फेक्ट ब्ल्याक बडीको डेफिनेसन म अहिले कुरा गर्छु है कुनै पनि बडीको इमिसिभिटी भनेको रेशियो कुनै पनि बडीको इमिसिभ पावर र यो बडीको इमिसिभ पावर मतलब यो बडीको युनिट एरिया थ्रु युनिट टाइममा इमिट भएको रेडिएसन र पर्फेक्ट ब्ल्याक बडीको युनिट एरिया थ्रु युनिट टाइममा इमिट भएको रेडिएसनको रेशियोलाई हामी के भन्ने त इमिसिभ पावर यसरी बुझ्नुस् है emissive of body is the ratio of emissive power of any body to the emissive power of perfect black body at same temperature कुनै पार्टिकुलर टेम्परेचरमा यो बडीको युनिट एरिया थ्रु युनिट टाइम जति रेडिएसन इमिट हुन्छ नि पर्फेक्ट ब्ल्याक बडीबाट कति इमिट हुन्छ त्यसको रेशियोलाई हामी इमिसिभिटी भन्छौं है यदि त्यो बडी नै पर्फेक्ट ब्ल्याक बडी हो भने पर्फेक्ट ब्ल्याक बडी हो भने त्यो बडी नै पर्फेक्ट ब्ल्याक बडी हो भने इमिसिभिटी 1 तर अदर बडीको लागि इमिसिभिटी लेस देन 1 है पर्फेक्ट ब्ल्याक बडीको जति इमिसिभिटी अरूको हुँदैन है पर्फेक्ट अब यसमा है त पर्फेक्ट ब्ल्याक बडी के हो त म यहाँ कुरा गर्छु अब यसमा है अब त्यसलाई यसरी बुझ्नुस् कि इमिसिभिटी भनेको के त रेशियो इमिसिभ पावर अफ एनी बडी to the emissive power of perfect black body को रेशियोलाई इमिसिभिटी अब यहाँ कुरा आउँछ नि त पर्फेक्ट ब्ल्याक बडीलाई अब यसलाई बुझाउँछु म पर्फेक्ट ब्ल्याक बडी अब यस्तो हुन्छ पहिला यसरी बुझ्नुस् कि यो कुनै रड छ कुनै अथवा यो सब्स्टेन्स छ यसमा रेडिएसन फल गर्यो रेडिएसन फल गर्यो भने इन्सिडेन्ट रेडिएसन क्यू फल गरेको छ भने फल गरेको इन्सिडेन्ट रेडिएसनको केही पार्ट यस्तो पहिला पर्फेक्ट ब्ल्याक बडीको कन्सेप्ट बुझौँ र अनि यसमा आउँ न त पर्फेक्ट ब्ल्याक बडी भनेको के हुन्छ भन्दा भाइ बहिनीहरु पर्फेक्ट ब्ल्याक बडीको कुरालाई यहाँनिर बुझौँ त यो कुनै पनि बडी छ हेर्नुस् है यो बडी छ भने यसमा फल गरेको रेडिएसनको अलमोस्ट अल पोसिबल वेभलेन्थको रेडिएसन एब्जर्ब गर्दिन्छ एब्जर्ब्स पर्फेक्ट ब्ल्याक बडी एब्जर्ब्स almost all radiation of possible wavelength जुनसुकै वेभलेन्थको रेडिएसन पनि एब्जर्ब गर्ने बडीलाई हामी के भन्यौ पर्फेक्ट ब्ल्याक बडी कुनै पार्टिकुलर टेम्परेचरमा यसले अलमोस्ट अल पोसिबल वेभलेन्थको रेडिएसन एब्जर्ब गर्यो भने यसलाई हामी पर्फेक्ट ब्ल्याक बडी भयो पर्फेक्ट ब्ल्याक बडीमा अब सुन्नुस् है पर्फेक्ट ब्ल्याक बडी अनि पर्फेक्ट ब्ल्याक बडीले सबै एब्जर्ब गर्छ भने जब यसलाई हामी हिट गर्छौं यसले त एब्जर्ब गरेको छ नि जुनसुकै फल गरेको सबै एब्जर्ब गर्दियो जब यसलाई हिट गर्छौं नि भाइ बहिनीहरु हामी हिट गर्दा यो व्हेन हिटेड यसलाई हिट गरियो भने एब्जर्ब गरेका रेडिएसनहरु जति यसले फेरि के गर्न थाल्छ इमिट गर्न थाल्छ अघि एब्जर्ब गरेको थियो कुनै सर्टेन टेम्परेचरमा एब्जर्ब गरेको थियो जब हिट गर्यौं हिट गर्दा एब्जर्ब गरेका रेडिएसन जति फेरि यसले इमिट गर्न सुरु गर्यो भनेपछि एब्जर्ब रेडिएसन जति फेरि इमिट गर्न सुरु गर्यो भनेपछि अघि गुड एब्जर्बर थियो नि यो गुड एब्जर्बर थियो हैन अब गुड के पनि हुने भयो इमिटर हुने भएन र अब गुड एब्जर्बर अफ हिट आर गुड एब्जर्बर आर गुड इमिटर है यो पनि बुझ्नुस् है कुनै सर्टेन टेम्परेचरमा एब्जर्ब गरेका रेडिएसनहरु जति फेरि हिट गर्दियो भने के हुने भाइ इमिट पनि गर्न सुरु गर्ने भाइ यो मैले भनेको होइन भाइ पनि इट इज कल्ड किर्चोफ्स ल याद गर्नुस् है इम्पोर्टेन्स यो सोधिन्छ किर्चोफ्स ल स्टेट्स दैट गुड एब्जर्बर अफ हिट आर गुड इमिटर पुअर इमिटर यसरी अप्सन राखिदिन्छ गुड एब्जर्बर आर गुड इमिटर इज गिवन बाइ अथवा किर्चोफ्स ल स्टेट्स भन्ने दियो भने अब नचुकिने है गुड एब्जर्बर आर गुड इमिटर कुरा बुझ्नु भएन जब पर्फेक्ट ब्ल्याक बडीलाई हिट गर्छौं नि यसलाई पर्फेक्ट ब्ल्याक बडीलाई हिट गर्दा यसले के गर्छ अलमोस्ट अल पोसिबल वेभलेन्थका रेडिएसन इमिट गर्छ भनेपछि यसले कन्टिन्युअस स्पेक्ट्रम इमिट गर्छ कन्टिन्युअस भनेको एउटा रेन्ज होइन के त्यहाँ सबै मिक्स कन्टिन्युअस स्पेक्ट्रम इमिट गर्छ ब्ल्याक बडी पीबीबी पर्फेक्ट ब्ल्याक बडी इमिट्स के हुने भयो पर्फेक्ट ब्ल्याक बडी इमिट्स हेर्नुस् है इमिट्स कन्टिन्युअस स्पेक्ट्रम सो इट एपियर्स व्हाइट व्हेन हिटेड इट एपियर्स हेर्नुस् है बुझ्नुस् व्हाइट
when heated, हिट गर्दा यो कस्तो देखिन्छ भन्यो भने इट एपियर्स व्हाइट when heated. पर्फेक्ट ब्ल्याक बडीलाई हिट गर्यो भने पर्फेक्ट ब्ल्याक बडी when heated appears white. सम्झिने है, किन व्हाइट देखिन्छ बुझ्नु होला। इम्पोर्टेन्ट पोइन्ट लेख्दैछु मैले यहाँनिर। यसले जब हिट गर्यो, हिट गर्दा त एब्जर्ब गरेका रेडिएसन जति सबै इमिट गर्दै छ नि त भाइ बहिनीहरू। सबै भनेको यहाँ कुनै एउटा पार्टिकुलर वेभलेन्थ छ कि अलमोस्ट अल सबै मिक्स्ड, सबै मिक्स छ भने ती मिक्स भएका जति भिजिबल रेन्जका वेभलेन्थहरूले गर्दा सातवटै कलरका वेभहरू मिक्स भएर आइदिए पनि वेभलेन्थ हामी यसलाई कस्तो देख्ने हो, अब व्हाइट देख्ने हो। अब सम्झिने नि, when black body heated, when black body heated we यसमा अब्जर्भ इट एपियर्स भन्यो भने व्हाइट है। अब कति टेम्परेचर भन्ने त ठ्याक्कै त्यही भन्ने हुँदैन है, निराजन आफ्नो आफ्नो क्रममा हुन्छ। अब एउटा केही सर्टेन टेम्परेचरमा हिट गर्ने भन्ने बुझा कुरा बुझाउने। when black body is heated then it appears भन्यो भने के दिने आन्सर, ब्ल्याक बडी हिट गर्दा then it appears white है। अब यसमा पक्कै कन्फ्युजन तिमीहरूलाई छैन। भेन्टिलेसन भनेको कन्भेक्सन भनेको आन्छ, भेन्टिलेसन पनि बिर्स्यौ। घरमा खाना पकायो, यहाँनिर यहाँ पकाउँदै गर्दा तलको एयर मलिक्युल तात्यो, माथि गयो, माथिको मलिक्युल अब तल, फेरि तल नआओस् भन्नलाई त्यो भेन्टिलेसन थ्रु पास गराउने त्यो भेन्टिलेसन भनेको कन्भेक्सन खान्छ। कन्भेक्सन प्रोसेसबाट गएको हिटलाई बाहिर फाल्दिने। ल अब त्यसो भए यहाँनिर कन्फ्युजन छैन हैन। अब पर्फेक्ट ब्ल्याक बडीको कन्सेप्टमा पनि कुनै कन्फ्युजन सायद छैन जस्तो लाग्छ, छ त छैन। अब हेर त, कुनै पनि यो मैले भने नि यो रड छ, ल हेर्नुस् है, यहाँ सजिलो गरी बुझौँ यसलाई। यो रड छ, यसमा क्यू रेडिएसन फल गर्यो, फल गरेको क्यू रेडिएसनको केही पार्ट त यसले रिफ्लेक्ट गर्ला, केही पार्ट एब्जर्ब होला, केही पार्ट ट्रान्समिट पनि त होला नि। भनेको टोटल फल गरेको रेडिएसन के हो, क्यू को एब्जर्ब रिफ्लेक्टेड पार्ट आर होला, ट्रान्समिटेड पार्ट टी होला, एब्जर्ब पार्ट ए होला। यो टोटल को यो रिफ्लेक्टेड पार्ट, यो ट्रान्समिटेड पार्ट, यो एब्जर्ब पार्ट है। अनि हामी यसलाई क्यू बाई क्यू गर्दियौं, आर बाई क्यू गर्दियौं, टी बाई क्यू गर्दियौं, ए बाई क्यू। यो गर्यो भने यो 1 भयो, 1 इक्वल्स टु, अनि ठुलो आर बाई क्यू लाई मैले सानो आर लेखे, ठुलो टी बाई क्यू लाई सानो टी लेखे, अनि ठुलो ए बाई क्यू लाई सानो ए लेखे भनेको अब यस्तो हुने भयो। ए इक्वल्स टु, यहाँ हेर्नुस् है त, रिफ्लेक्ट यसलाई हामी के भने आर लाई, यो आर भनेको आर बाई क्यू हो नि, टोटल फल गरेको रेडिएसनको रिफ्लेक्टेड पार्ट भनेपछि फ्र्याक्सन अफ रेडिएसन रिफ्लेक्टेड अफ टोटल। टोटल को यो टोटल क्यू फल गरेको रिफ्लेक्टेड पार्ट, यसलाई भन्छ रिफ्लेक्टेन्स है, रिफ्लेक्टेन्स। टोटल फल गरेको यो स्मल ए लेखा छ नि, स्मल ए मतलब ए बाई क्यू, टोटल फल गरेको रेडिएसनको एब्जर्ब पार्ट, एब्जर्बटेन्स भन्छ यसलाई, एब्जर्बटेन्स। टोटल फल गरेको रेडिएसनको ट्रान्समिटेड पार्ट टी भन्छ यसलाई, ट्रान्समिटेन्स भन्छ, ट्रान्समिटेन्स। रिफ्लेक्टेन्स, एब्जर्बटेन्स एन्ड ट्रान्समिटेन्स इक्वल्स टु 1 आउँछ। रिफ्लेक्टेन्स, एब्जर्बटेन्स एन्ड ट्रान्समिटेन्स इक्वल्स टु 1, यो बुझ्नु भयो नि। यदि ट्रान्समिसन छैन, सपोज यदि ट्रान्समिसन छैन, एउटा स्लाइड देखाउनुस् भन्नुभयो, ल फास्ट लिहाल्नुस्। अब हेर्नुस् है त, अब यसबाट के आउने भयो कुरा बुझ्नुस् है। ट्रान्समिट छैन भने अब यसरी बुझ्नुस् कि कुनै पनि बडीमा एआरटी लेखे नि मैले, ए प्लस आर प्लस टी इक्वल्स टु 1 लेख्यौं हो। यो छैन भने एमा इफ नो ट्रान्समिसन, जनरली टी 0 छ, सपोज ए प्लस आर इक्वल्स टु 1 भनेको अब ए इक्वल्स टु 1 माइनस आर भनेको अब यसरी बुझ्नुस् त, ए धेरै छ, ए धेरै छ मतलब गुड एब्जर्बर, गुड एब्जर्बर भयो भने आर थोरै छ, आर थोरै छ मतलब गुड एब्जर्बर छ भने पुअर, गुड एब्जर्बर छ भने पुअर रिफ्लेक्टर भनेर बुझ्नुस् है। गुड एब्जर्बर आर पुअर रिफ्लेक्टर। अघि भनेको टर्म सम्झिनुस्, जब यहाँनिर यसरी रेडिएसन फल गर्दैछ, फल गरेको रेडिएसनको यसले धेरै एब्जर्ब गरेर रिफ्लेक्ट त थोरै हुन्छ नि त, भनेपछि गुड एब्जर्बर आर पुअर रिफ्लेक्टर। इक्जाम्पल ब्ल्याक रफ सर्फेस, ब्ल्याक रफ सर्फेस है, ब्ल्याक रफ
सर्फेसको इक्जाम्पल यो हुन्छ। फेरि यसैबाट हामी यो पनि भन्न सक्यौं कि a प्लस r अथवा r इक्वल्स टु 1 माइनस a मतलब गुड रिफ्लेक्टर आर पुअर एब्जर्बर भन्न पाइन्छ भाइ पनि, पुअर एब्जर्बर। गुड रिफ्लेक्टर आर पुअर एब्जर्बर भनेपछि यिनीहरू पोलिस्ड व्हाइट सर्फेस, पोलिस्ड व्हाइट सर्फेस है, पोलिस्ड व्हाइट सर्फेस। कुरा बुझ्नु भएन यसमा? छ कसैलाई कन्फ्युजन? पक्कै छैन भनेपछि अब यस्तो हुने भयो, धेरै एब्जर्ब गर्छ भने थोरै रिफ्लेक्ट हुने भयो। ब्ल्याक बडीको पनि देखाइदिनुस् भएको छ। ल ब्ल्याक बडीमा के थियो होला हेर्नुस्। वन्स मोर, धेरै एब्जर्ब गरे भाइ पनि यसै सोच्नुस् न, यो कुनै पनि बडी छ, यसमा फल गरेको रेडिएसनको, इन्सिडेन्ट रेडिएसनको धेरै एब्जर्ब भयो भने त रिफ्लेक्ट थोरै हुन्छ नि त। गुड, अब यो नजिकिने के गुड एब्जर्बर आर गुड इमिटर भनेको छ नि। फेरि गुड एब्जर्बर आर, यो पनि सम्झिनुस्, गुड एब्जर्बर आर पुअर रिफ्लेक्टर हुने भयो, पुअर रिफ्लेक्टर। इमिटर र रिफ्लेक्टर एउटै होइन है। इमिट भनेको पहिला राखेको थियो, एब्जर्ब गरेर राखेको थियो, पछि हिट गर्दा फालिदियो, इमिट गर्यो। तर रिफ्लेक्ट भनेको त इन्स्टेन्टमा फल गर्यो, फल गर्दा गर्दै जाने हो नि त, त्यही इन्स्टेन्टमा के यहाँ विदाउट डिले यसरी आएको रेडिएसन यसरी जानेलाई रिफ्लेक्ट भन्ने हो। भनेपछि धेरै एब्जर्ब भएको छ भने त रिफ्लेक्ट थोरै हुन्छ, भनेपछि गुड एब्जर्बर आर पुअर रिफ्लेक्टर है। तर एब्जर्ब धेरै गरेको छ भने पछि हिट गरिदियो भने त एब्जर्ब भएका फेरि इमिट गर्छ, त्यसपछि गुड इमिटर भन्न पाइन्छ क्या। गुड एब्जर्बर आर गुड इमिटर एन्ड ब्याड रिफ्लेक्टर, ब्याड रिफ्लेक्टर भाइ। कुरा बुझ्नुभयो? अब ब्याड रिफ्लेक्टर भनेको यो हो, रिफ्लेक्ट भनेको इन्स्टेन्टमा हुने कुरा भयो नि है। कन्फ्युजन छ त छैन? अब यसको स्टेफेन्स ललाई हामी नेक्स्ट क्लास डिस्कस गर्छौँ। आजलाई हामी यतिमै बाई बाई गर्छौँ है त। पर्फेक्ट एक्जिट पोसिबल देन वी क्यान मेक, यसमा पर्फेक्ट पोसिबल छैन, आइडियल पोसिबल छैन। मैले तपाईँलाई आज एक्ज्याक्ट टाइममै छोडिदिएँ है त, किन स्टेफेन्स ललाई यसको म नेक्स्ट क्लास गराउँछु। ल टाटा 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 बाई बाई। यसको लास्टको थोरै बाँकी छ, त्यसलाई भोलि पनि सेयर गरौँला नि त। म थोरै हतारमा भएको भएर तपाईँहरूलाई मैले यसको फेरि रिक्याप अर्को दिन चलिहाल्छ नि, यसमा उता गइहाल्छ नि, चिन्ता नगर्नुहोस् न। ल बाई।